Like Rahul bhanne. यो टिमले मामा भान्जा टिम भन्छ धेरै साथीले मलाई जिस्काउनुहुन्छ सबै मेरो मामाहरू हुनुहुन्छ म भान्जा छु हाम्रो युनिभर्सिटीको धेरै जसोलाई दाइ हुन्छ क्या चाहे त्यो उमेर जतिसुकै नै भए पनि होइन मैले मैले के खोजिरहेको छु भन्ने कुरा इम्पोर्टेन्ट हो नि त एउटा सिम यस्तो सिम थियो जुन सिममा लगभग हामीले 34 टेक छ त्यस्तै गरी असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ गणेश शाह कोरियोग्राफर शिव पिको हुनुहुन्छ छायाकार हुनुहुन्छ राजेश श्रेष्ठ त्यसै प्रोडक्सन म्यानेजर हुनुहुन्छ मनोज जोशी मनोजलाई पनि मैले हेरिदेखिरहेको थिएँ अगाडि त्यस्तै गरी हुनुहुन्छ चलचित्रका लेखक हुनुहुन्छ सुशील पौडेल कलाकारहरूलाई म अगाडि बोलाउँछु नम्रता श्रेष्ठ त्यस्तै निश्चल बस्नेत मैले भूमिका बाँधिरहेको छैन किनभने सबैले सबैलाई चिनि नै राख्नु भएको छ मैले भूमिका बाँधेर उहाँहरूको नाचको अगाडि विश्लेषण लगाउँदैमा पनि आखिर हुने केही पनि होइन तपाईँहरूले उहाँ सबैलाई चिनिराख्नु भएको हुनाले मैले सिधा रूपमा नामै लिएर अगाडि बोलाएको छु त्यसै गरी यही हुनुहुन्छ सावनजी बिपिनजी आउँदै हुनुहुन्छ उहाँ कृष्ण स्कुलबाट बाटोमा हुनुहुन्छ तर टाइम अलिकति लाग्ने भएको हुनाले मात्रै मैले उहाँलाई कुरिनँ त्यस्तै गरी सुइसा बजगाई हुनुहुन्छ कलाकार चलचित्रको लोकमणि सापकोटा हुनुहुन्छ राजेश विश्वराल राजेश मामा यो टिम नै मामा भान्जा टिम भन्छ धेरै साथीले मलाई जिस्काउनुहुन्छ सबै मेरो मामाहरू हुनुहुन्छ म भान्जा छु त्यस्तै गरी भोला शाह हुनुहुन्छ अर्को कलाकार र अझ सचित्र प्रसादको टिम मेम्बरहरू जो यहाँ उपस्थित हुनुहुन्छ कृपया अगाडि आइदिनु होला राजु दाइ सेट डिजाइनर राजु पेन्टर मैले नाम लिन खोज्दैछु मेकअपको साथीहरू पनि हुनुहुन्छ अगाडि आइदिनु होला मेकअप आर्टिस्टहरू रूपक टोटेलजी गायक अगाडि आइदिनु होला हो माफ गर्नु होला है मैले पनि कति हप्ते किन नसकेको हुनाले म तपाईँको नाम लिन सकिरहेको छैन प्रसादको टिमका साथीहरू को को हुनुहुन्छ कृपया अगाडि आइदिनु होला साजिद मोहनलाई पनि देखिरहेको थिएँ मेरो प्रोडक्सन कोअर्डिनेटर अगाडि आइदिनु होला प्रान्तिक साथीहरू प्रान्तिक साथीहरू को को उपस्थित हुनुहुन्छ अगाडि आइदिनुहोस् कृपया मैले नाम लिन सिकाएछु भने पनि बिर्सेछु भने पनि आफ्नै कार्यक्रम हो त्यही सम्झेर अगाडि आइदिनु होला तपाईँहरूको अहम भूमिका छ चलचित्र प्रसाद उत्कृष्ट बन्दको लागि चलचित्र प्रसाद राम्रो बन्दको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ त्यही भूमिकाको एउटा सम्मान पनि हो यो मनोज जोशी प्रोडक्सन म्यानेजर र यो चलचित्रको जति पनि प्रेस रिलेटेड कार्यक्रमहरू हुन्छ ती सबै कार्यक्रमलाई कोअर्डिनेसन गर्नुभएको छ दिनेश सिडोला घोषणा गरिदिनुहुन्छ दिनेश सिडोलाले र चलचित्रको औपचारिक रूपमा इन्क्लाब भएको छ सबै प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद छ म स्टेजमा आउनुको लागि मात्र निर्देशक दिनेश चलचित्र प्रसादको सम्पूर्ण टिमलाई यति बेला मलाई सम्झिन मन लागेको छ 40 दिन तपाईँहरूको साथ सहयोग
family member of Baratun Kisimko, Yotal Kreva Ponakalaki, Malakta Sapiko, Hatsa, Pratiko, Benelta, Wala Yetivalamo, thank you so much, Manazanzu, Esterit of Baratun of Kiripani, Kam Gornapayos, Kisimko Azabaraka, Bolivaraka, Sango Pietro, next time, three of Baratunga Kam Gornapayos. Especially your time as a technician team like pieces from the Nazanzu, Kalakar, Sampuna Kalakar, Alai, Kisigari, Cinematography for Rise Stress, Zasimala, Miro Harika, Cinema, I say, Sartin Unza, Support Work Unza, Australatin Unza, Namuta Stress, Sunday Malay, Zenny, Ramu Film, Manon of Lagita, Urzatin Unza, always study Ambro Nisal by joining Bokosa, while you frame Mazay. Ramro bannako lagi jat pani help gareko cha aphale euta koshish gareko cha tyo sahayata lagi pani ma nischay lai pani samjhina chahanchu yeti bela thank you nischay yahi yo sapna mero team lai samjhina chahanchu ra patrakar sathi harulai yesari bolaidina sath aunu huncha yo bhanda thulo kura aru ke huna sakdaina yesari nai support garnu hola ramro film banaune koshish mero jahile pani rahane cha mero maile shuruat dekhi nai tyahi bhanera aireko chu ki मेरो कोसिस मात्रै भइरहेको छ अहिलेसम्म मैले एउटा हुन्छ नि अगर मैले गरेँ भन्ने फ्रेम चाहिँ बनाउन सकिरहेको छैन जस्तो लाग्छ मलाई आफूलाई त्यो कोसिसमा छु त्यो कोसिस मेरो सधैँ रहिरहनेछ थ्याङ्क यू सो मच भन यो अस्ति हिजो अस्ति पनि हामी सेपको कुरा गरेर थिएन मैले हाम्रो युनिभर्सिटीको धेरै जसोलाई दाइ हुन्छु कि चाहे त्यो उमेर जतिसित पनि भए पनि अनि त्यही कुरालाई लिएर चाहिँ किन ऊ आफू के अरे अलि यङ देखिनलाई चाहिँ सबैलाई दाइ भन्दै हिँड्छ भनेर तिनी साथीले भन्नुहुन्थ्यो क्या फर्मुला अप्नाउनु भएको है होइन होइन त्यही त मैले अहिले त एक्सेप्ट गर्नु भयो नि त भाइ भनेर तर त उमेर गर्न थाल्दै हुनुहुन्थ्यो हिजो अस्तिर त्यही होइन रमाइलोसँग नै फिल्म सुट भएको छ होइन हामी जुन हिसाबले अगाडिदेखि नै हामीले यो प्री प्रडक्सनदेखिको काम सुरु गरेदेखि अहिलेसम्म आइपुग्दाखेरि इभन यो सिनहरू गरिरहँदाखेरि पनि हामी कतिजना त्यो सिनहरू भएको मान्छेहरूसँग डिस्कस गरेर चाहिँ लेखेको यस्तो छ यसको बेस्ट आउटकम कस्तो आउँछ भनेर त्यति बेला पनि डिस्कस गरेर चाहिँ त्यही चिजलाई बेटर बनाउने कोसिसहरू पनि गरिरहेको छौँ होइन सो ओभरअल फिल्म हेर्दाखेरि चाहिँ एक किसिमको छुट्टै खालको तर राम्रो फिल्म बन्छ भन्ने चाहिँ विश्वास छ अब एडिटमा पुगिसके पछाडि हामीले गरेको काम चाहिँ अब ठिक हो कि होइन भन्ने कुरा सायद त्यतिखेर मात्रै थाहा होला तर मैले भने अहिलेसम्म मैले आफैले पर्सनली एज एन एक्टरको रूपमा मैले खेलेको फिल्महरूमध्ये चाहिँ यो फिल्ममा चाहिँ अलिकति केही मैले आफ्नो तर्फबाट पनि मेहनत गरेर निकाल्न सकेँ कि त्यो चाहिँ डाइरेक्टरको क्रेडिबिलिटीले गर्न हो कि जस्तो मलाई लागिरहेको छ किनभने उहाँले जुन किसिमले पुस्ट गर्नुहुन्थ्यो कि यो चिज चाहिएको यो किसिमले भनेर भन्नुहुन्थ्यो त्यो भएको भएर पनि अलिकति सायद म नन एक्टर हुँदा हुँदै पनि यत्रो धेरै फिल्महरूमा को पार्ट भइसकेको छु क्या खास अनि त्यो गर्दाखेरि चाहिँ मेच्युरिटी आउने टाइम भइरहेको थियो र अलिकति मेच्युरिटीतिरको कोसिस चाहिँ भयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ सो आई फिल थ्याङ्कफुल कि यो फिल्मको एउटा पार्ट हुन पाएकोमा र अलिकति आई होप मैले गरेको रोल चाहिँ जस्टिफाइड हुन्छ र हेर्दाखेरि आँखामा बिजाउँदैन जस्तो चाहिँ लागिरहेछ आई रियली डोन्ट नो सो थ्याङ्क यू सो मच तपाईँ सबै सबैजनालाई अहिलेसम्मको साथ सपोर्टको लागि पछि पनि यस्तै साथहरू दिँदै जानु होला चाहे त्यो किनभने पोजिटिभ होस् नेगेटिभ होस् एनिथिङ द्याट सेल्स इज गुड पब्लिसिटी सो अगाडि बढ्दै जानु हेलो गुड इभिनिङ सबैजना आइदिनु भएकोमा धन्यवाद हाम्रो अलिकति टाइम चाहिँ ढिलो भयो त्यसको लागि सरी हाम्रो प्रसाद टिमको तर्फबाट अब भन्नुपर्ने कुरा सबै भनिसक्नुभयो डाइरेक्टर निश्चलले मैले केही भन्नुपर्छ जस्तो लाग्दैन फिल्म सकियो एकदम राम्रोसँगले काम भयो सुटिङ एकदम राम्रो भयो र यो टिम त मेरो लागि फ्यामिली हो योपालि झन् अर्को मेम्बर्सहरू थपेर रमाइलो पनि भयो सो अहिले आज एन्टा भइरहेछ र बिपिन चाहिँ मिस भइरहेछ ऊ बाटोमै होला आउँदै होला होइन सो बाबु मिस भइरहेछ तपाईँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु सधैँ हामीलाई साथ दिनुभएको छ सपोर्ट गर्नुभएको छ यसरी नै अब आगामी दिनहरूमा पनि प्रसादलाई माया गरिदिनु होला सपोर्ट गरिदिनु होला थ्याङ्क यू अबको हिसाबमा चाहिँ ठ्याक्कै यो लुक भएको क्यारेक्टर चाहिँ को हुनसक्छ भन्दाखेरि निश्चलको फेस मेरो दिमागमा आएको थियो त्यही कुरा मैले पछि उसलाई गएर अफर गर्ने बेला पनि भरेँ
गडबडीले गरेर पनि टेक्सहरु मल्टिपल टाइम्स लिनुपर्छ कति चाहिँ त्यो परफर्मेन्स चाहिँ किनभने
हामी यति धेरै एंगल्सहरुबाट लिइरा हुन्छ नि अगाडिको एंगलमा अलिकति एनर्जी बेसी देखिन्छ अर्को एंगलमा अलिकति कम देखिरा हुन्छ त्यो चीजहरुले गर्दा पनि सानसानो विषयहरुले गर्दा चाहिँ लिन्छ के त्यो चाहिँ तैले थाहा होला हैन यहाँनिर आर्टिस्टहरुको प्रब्लम के चाहिँ छ भन्दाखेरि चाहिँ रिटेक हुनु भनेको नजान्नु भन्ने बुझ्दै हुन्छ के त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई एउटा राम्रो आर्टिस्टले चाहिँ रिटेक चाहिँ परिचाइरा हुन्छ के खोजिरहेको हुन्छ आफैले खोजिरहेको हुन्छ जस्तै नम्रताको कुरा गर्ने हो भने मैले ओके भनिसकेको हुन्छ अर्को एउटा गरौँ है भनिरहेको हुन्छ कि त्यो खासमा नबुझेर जस्तो लाग्छ मलाई एउटा राम्रो आर्टिस्टले चाहिँ त्यो कुरा बुझ्यो भने त्यो टेक खानु टेक खुवाउनु कुरा ठुलो होइन जस्तो लाग्छ मलाई होइन कुनै दिनको मेरो फेभरेट हिरो भन्ने कुरा चाहिँ मैले त्यसै मैले त्यसरी बुझ्दिनँ मलाई जहिले जहिले पनि अहिले पनि लाग्छ ऊ एउटा राम्रो आर्टिस्ट हो होइन हिजोको दिनमा मैले उसँग काम गरेँ यो अर्थमा होइन कि रिलेसनको आधारमा मात्रै होइन एउटा राम्रो आर्टिस्ट भएको कारणले पनि हो होइन आजको दिनमा मैले जे फिल्म गरिरहेको छु एज अ क्यारेक्टर उसलाई म्याच नहुने भएर नगरेर हो त्यहाँभन्दा अरू ठुलो कुरा र अप्ठ्यारो कुरा केही छैन छ जस्तो मलाई लाग्दैन आज आर्यन सिंहदेवको बर्थडे हो मलाई थाहा छ बिहानै मैले उस गरिसकेँ होइन यही पनि सबैको सामान्य चाहिँ उसलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु उसको सफलता मिलोस् अहिले रिलिज भइरहेछ कायरा कायरा एकदमै यो वर्षकै सबभन्दा बढी बिजनेस गर्ने फिल्ममा परोस् शुभकामना सेम थिङ एउटै हो कि कुरा फेरि म कपी पेस्ट गरौँ बिकज होइन होइन नर्मली यो क्वेसन यति धेरैचोटि सोधिसकेँ कि मेरो आन्सर कहिले चेन्जै हुँदैन होइन सो अब लाइक राउजीले भने ओके दिनेशजीले भन्नुभयो जस्तै बर्थडे हो हामी सबैलाई थाहा दिँदैछ होइन उहाँले भन्नुभयो जस्तै अहिले अनाउन्सै गर्ने हामीले भनि देखिँदैसक्यो तर अहिले सबैको अगाडि ह्याप्पी बर्थडे भन्न चाहन्छ र भोलि हामी काइरा हेर्न जाँदैछौँ आज सुटिङ सक्यो हामीले हेर्न भ्याएको थिएन भोलि जाँदैछौँ त्यसको लागि हामी एक्साइटेड छौँ हेर्छौँ डेफिनेटली सो त्यस्तो केही पनि छैन तपाईँहरूले जुन क्वेसन गरिरहनु भएको छ त्यस्तो केही छैन हस् धन्यवाद सबैलाई यो उपस्थितिको लागि